गोपालाई सही खबर एकजनामा गोपाल खबर सही खबर आक्स निकालेर बोल्छ है। राजा हाम्रो तुङसुङदेखिको घुमसम्म 9 किलोमिटर बाटो छ र गाडी भाडा छ अहिले 100 रुपियाँ, किनभने पेट्रोलको दाम निकै बढिसक्यो र अहिले चाहिँ म पुस्मिङ फाटा कोडालो झर्दैछु। र मेरो मेन भन्ने कुरा चाहिँ के छ भन्दाखेरि 2020 रिफाइनको दाम थियो तपाईँको 85 रुपिस थियो, अहिले दाम बढेर त्यसको दाम भएको छ 145 रुपियाँ, र गाउँतिर आउँदा बेच्दाखेरि चाहिँ 180 समथिङसम्म बेच्छ, कसैले 170 गरेर बेच्छ। र आज बाटो मतलब 9 किलोमिटर हेरेर चाहिँ भाडा 100 रुपियाँ महँगो भयो, तर बाटो हेरेर चाहिँ 100 रुपियाँ भाडा ठिकै हो। तपाईँलाई आज म फाटकदेखिको हाम्रो तुङसुङसम्मको बाटो कस्तो छ देखाउने छु। कतिजनाले त बाटो थाहै छ त कतिजना मेरो सब्सक्राइबरहरूलाई हाम्रो बाटोहरू थाहा छैन, त्यही कारण तपाईँलाई आज म बाटो देखाउने छु। यो अहिले हामी पुस्मिङ फाटक ओडालो झर्दैछौँ, यहाँनिर बाटो तपाईँले देख्नुहुँदैछ। र बाइकमा चाहिँ छु म हाम्रो कमलपुरसँग आयो न कमल, गाडी भाडा 100 रुपियाँ ठिकै लाग्छ हाम्रो बाटो हेरेर। र अहिले अस्तितिर पुरा मेसेज आइसक्यो, अब सोसियल डिस्टेन्स हेर्दैन, पहिला जति पनि भाडाहरू थियो त्यो घटाउनु भनेर। र हाम्रो चाहिँ पहिलाको रेटमा चाहिँ 80 रुपियाँ भाडा थियो, र अहिले पेट्रोलको दाम बढेर खासमा चाहिँ भाडा बढाएको। हामीले पहिले पनि सोसियल डिस्टेन्स 105 जनामा 180 गरेर पहिले पनि लगिनौँ हामीले, र अहिले त्यो 20 रुपियाँ दाम बढेको पनि मान्छेले घटाउनु घटाउनु भनेर भन्दैछ। तर मान्छेले दोकानतिर रिफाइन्डको दामहरू बढ्दाखेरि के भन्दैन खै, गाडी भाडामा चाहिँ खै 10 रुपियाँ बढ्दाखेरि मान्छेले एकदम हङ्गामा गर्छ। र अहिले चाहिँ हामीले चाहिँ हिजो फाटा फिराकिसकेको छौँ, र कमललाई धन्यवाद मेरो एकै वचनमा फाटाकसम्म मैले ल्याउनु आइदिएकोमा। लम्बगाउ जान्छ यहाँबाट चाहिँ सिँगै लाकी। आजको खासमा पनि भन्नुपर्दाखेरि मैले भिडियो बनाउनु हुँदैन कमललाई बाइक बोलाएको, नभए म गाडीमै आउँथेँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बाटोहरू कस्तो छ, कस्तो त भत्किसकेको छ अहिले। ल युट्युबमा आउँछ यो भिडियो भिडाउँदै आएको ल ल तपाईँले यहाँ देख्नु हुँदैछ बाटो कतिको छ रफ्स यहाँनिर। यहाँनिर गाडीले तपाईँको 2-3 दिनमा राम्रोसँगले हजार 1500 पनि जाँदैन, बाटो यति साह्रो रफ छ। तपाईँ बस्तीको गाडी अलिक रोड हुन्छ हुन्छ, बेला बेलामा हप्ता 15 दिन कुदेर स्पिडिङहरू भाँचिन्छ, त्यो कमाएको र नकमाएको एउटै हुन्छ। फेरि ड्राइभरहरूलाई बस तलब दिनु पऱ्यो, राखिदिनु पऱ्यो, ड्राइभरले 1-2 पैसा राख्दाखेरि कमाइ नै छैन अहिलेघरि गाडीहरूको विशेष गरेर चाहिँ। र अहिले चाहिँ हामी यहाँनिर पुस्मिङ छोटाकोटी गडा गाइछ कि र अहिले चाहिँ हामी पुस्मिङ स्कुल काटेर चाहिँ तल हाम्रो घर तुङसुङ झर्दैछौँ। अब तपाईँले तपाईँले देख्न सक्नुहुन्छ बाटो कतिको रफ छ यहाँदेखि चाहिँ। अब हाम्रो गाउँसम्म तपाईँले हेर्नुहुन्छ भने यस्तै बाटो पाउनुहुन्छ तपाईँहरूले, अझै तलक तलक तपाईँ अलिक एकदमै रफ बाटो छ। तपाईँले हेर्नुहोस् बाटो कति साह्रो चाहिँ बिग्रिसकेको छ,
लोड गाडीलाई कति तपाईँको भारी पर्दो रहेछ साह्रो पर्दाखेरि यहाँ हेरिहाल्नुहोस् मेन तपाईँको यहाँनिर नालतिर पानी नभएर सबै बाटोतिर बग्छ तपाईँको यहाँनिर तपाईँले नै विचार गर्नुहोस् अब 104 रुपियाँ लिटरको पेट्रोल नआइले 100 रुपियाँ गाडी भएर ठिक हो होइन यो हाम्रो गाउँको बाटो हेरी तलैसम्म तपाईँले यस्तै बाटो रफ बाटो खालि पाउनुहुन्छ तपाईँहरूले डल्लै म भिडियोमा कभर गर्नु सक्दिनँ तपाईँहरूलाई तपाईँले हेर्न जानुहोस् यी बाटोहरू डाबहरू सबै सकेर सोलिङ खालि त्यहाँनिर त्यो सोलिङ हो नि तपाईँ त्यो नमिलेको के त तपाईँले यहाँ टर्निङ हेर्नुहोस् भाँचेको टर्निङ हेर्नुहोस् यहाँनिर तपाईँको बाटोहरू यो खालको छ हाम्रो गाउँको बाटो तपाईँले यो देख्नुभएको यहाँनिर चाहिँ पुसुमिङ कमानको चाहिँ पत्तीहरू यहाँनिर तौलिने गर्छ र अहिले चाहिँ हामी यहाँनिर बिछेर राख्छौँ यहाँनिर कमललाई एकदमै हात दुखेर बाइक कुदाएकोले मेरो वेट कति रहेछ कमल मेरो वेट कति रहेछ र अहिले चाहिँ हामी थालजोडामा आइपुग्यौँ यहाँनिर चाहिँ एकदमै तपाईँको चितुवाको एकदमै डर हुन्छ यो चाहिँ चितुवाको इलाका हो तपाईँले यहाँनिर परानिर मन्दिर देख्नुहुँदैछ यो चाहिँ पिटिएमएसले एकपल्ट विश्वकर्मा पूजा हुँदाखेरि मालु साहेबलाई बोलाउनु भएको थियो र मालु साहेबलाई चाहिँ जग्गा खालि माग्नु भएको थियो एनओसी खालि माग्नु भएको थियो हामी मन्दिर बनाउँछौँ भनेर र मालु साहेबले पूजा गर्दाखेरि मालु साहेब खुसी भएर मालु साहेबले नै बनाइदिनु भएको र अहिले ड्राइभरहरूको भने चाहिँ के छ भन्दाखेरि यो मन्दिर बनाएकोदेखि चाहिँ यहाँनिर चाहिँ तपाईँको सालै पछि पहिरो जान्थ्यो र पहिरो जानु छोडिसकेको छु ड्राइभरहरूको भन्नु चाहिँ त्यही छ एउटा विश्वास छ भगवान्प्रति र अहिले चाहिँ हामी बाइक हिँड्यौँ फेरि अब चाहिँ अब चाहिँ तुङसुमा नै आइपुग्न नै हाम्रो गाउँ यही मन्दिर लगायो अब फेरि बाटो स्टार्ट भयो रफ बाटो हाम्रो आउनुहोस् है र अहिले चाहिँ हामी पुसमिङ बडाकोटी आइपुग्यौँ अघि मैले मालिक साहेबको कुरा गर्दै थिएँ मालिक साहेबको कोटी चाहिँ यही हो बाटो देख्नुहुँदैछ तपाईँले यहाँनिर एकदमै रफ बाटो यो तपाईँले सिधा देखेको बाटो चाहिँ पुसमिङ बडाकोटी र टुङसुङ पनि भेट्छ यो बाटोबाट र अहिले हामी चाहिँ बाटो जाँदैछौँ जुन तपाईँको कमान चाहिँ पुसमिङै पर्छ तर सिधा तपाईँले यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ टुङसुङ भेट्नुहुन्छ टुङसुङ गएको गाउँदेखि अब चाहिँ हाम्रो गाउँ स्टार्ट हुन्छ देख्नुहुन्छ तपाईँले बाटो रफ बाटो एकदमै बाइकमा यति साह्रो गलिसक्यो यहाँनिर हामी यहाँ आइपुग्दाखेरि कमल गल्ली तिमीलाई तपाईँ यहाँबाट चाहिँ कुलुमफाका जान्छ कुलुमफाका बाटो पनि त्यस्तो छ यहाँ हेर्नुहोस् त बाटो तपाईँहरू बाटो तपाईँले एकदमै यहाँनिर रफ हुन्छ रो एकदमै रफ रोड छ र अहिले चाहिँ हामी अब गइजुगो आइपुग्न आँट्यौँ र भयो हामी चाहिँ गरिगो आइपुग्यौँ कमल भनेर कस्तो लाग्यो होला है एकदम
तपाईँले नै विचार गर्नुहोस्, 100 रुपियाँ गाडीबाट ठिकै होला। अहिले चाहिँ म गैरीकोमा आइपुगेँ, मेरो बस्ने घरमा। तपाईँलाई थाहा छ म अहिले काकासँग बस्दैछु। हात लगिनुहोस् त, हात लगाउनुहोस् न। र मैले भन्नु खोजेको चाहिँ बाटोहरू मेन्टेन भयो भने या पेट्रोलको दाम घट्यो भने गाडी भाडाहरू घट्ने नै छ। कमल भाइ भनिदेऊ न, र आजको भिडियो चाहिँ, भाइ विशेष आजको भिडियो चाहिँ तपाईँलाई तुङसुङको रफ बाटो देखाउनु थियो। बाई।